श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, सचिदानंद रूपाय विश्वत्पत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। चिदादित्यं किशोरांगं परेधाम निविराजितं स्वरूपं सचिदानंदं निर्विकारं सनातनं ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुरपादं मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर कृपा। प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाऊ तेज कुमरी श्याम जुगल को पल पल करूं प्रणाम। तेज कुमरी श्याम जुगल को पल पल करूं प्रणाम। अनंत कोटि ब्रह्मांड का अधिनायक अक्षरातीत पूर्ण ब्रह्म परमात्मा उसे गरी श्री कृष्ण प्रणामी धर्म निरानंद निजानंद संप्रदाय का आद्य गुरुदेव निजानंदाचार्य सद्गुरुदेव चंद जी महाराज को चरण कमल के स्मरण करदई करदई आद्य प्रवर्तक महामति प्राण स्वामी जी को चरण कमल के स्मरण के साथ में ब्रह्मली गुरु जी एक स्वात मंगलदास जी महाराज जी को चरण कमल के स्मरण करदई करदई श्रोता का रूप में उपस्थित हुनुभएका संपूर्ण शिरोमणि सुंदर शाहजी हजुरहरु सबै सबैको चरण कमल में म करबद्ध प्रणाम गर्दछु प्रणाम। आज दोस्रो दिन को यो प्रवचन कार्यक्रम इसमें हजुरहरुलाई म अलिकति हाम्रो जीवन में धर्म भन्ने के चीज हो, धर्म को पालन गर्नाले के हुन्छ भन्ने विषयमा पहिला राखेर बादमा म तारतम बानीको पनि केही प्रसंग राख्ने छु। मनु महाराजले धर्मको बारेमा बताउनु भएको छ, धृते क्षमा दमोस्तम शौचम इन्द्रिय निग्रह धीर्विद्य सत्यम अक्रोधम अक्रोधम दशकम धर्म लक्षणम। यी धर्मको दसवटा लक्षण भनेर मनु महाराजले बताउनु भएछ। हे सुन्दर शाहजी, यी दसवटा धर्मको लक्षणहरूको पालन गरिएन भने मानव जीवन फिका भएर जान्छ। आदिकालमा सम्पूर्ण मानवहरूले यी धर्मको दसवटा लक्षणहरूको पालन गर्दथे। धर्मको पालन गरेको कारणले नै उनीहरूको जीवन सफल थियो, आनन्दमय थियो, सारा संसारमा आनन्दै आनन्द थियो। जब जब मानवहरूले यो दसवटा धर्मको लक्षणहरूको पालन गर्न छोडे तब तब यस धरतीमा भएका सबै मानवहरूको जीवन बर्बाद भएर गयो। आज यही धर्मको दसवटा लक्षणहरू मध्येमा कुनै पनि धर्मको लक्षणको पालन नगरेको हुनाले आजको मानवहरू कति दुखी छन् सुन्दर साहजी, हामीले विचार गरेर हेर्नु पर्दछ। आज यी धर्मविहीन धर्म नमान्ने मानवहरू पशु समान भएका छन्। एकले अर्काको ज्यान लिन पनि पछि सर्दैनन्, अर्काको उन्नतिमा जल्दछन्। यो सबै मानुषिक कर्म होइन, अमानुषिक कर्म हो, धर्मको पालन नगरेको कारणले। प्रथम धर्मको लक्षणमा मनु महाराजले धृति राखिदिनु भयो। धृति भनेको संस्कृत शब्द हो। यो धृति भन्नाले धैर्यता बुझिन्छ।
साधकलाई भक्तलाई जीवनमा जस्तै आपत्ति आइलागे तापनि संकट आइलागे तापनि शारीरिक रोग आइलागे तापनि मानसिक रोग आइलागे तापनि धैर्य धारण गर्न कहिले छोड्नु हुँदैन। धैर्यता जब छोडिन्छ जीवन रूपी नौका डगमगाउन थाल्दछ। साधकले भक्तले हर पल हर समय धैर्यता धारण गर्नुपर्दछ, यसलाई धृति भनेको हो। दोस्रो लक्षण क्षमा। धर्मको दोस्रो लक्षणमा क्षमा अति नै मूल्य छ, महत्त्वपूर्ण हो। क्षमा आफ्नो कुनै कसुर नहुँदा बेकसुरमा आफूमाथि कोही आइलाग्दछ भने तापनि मानवले भक्तले साधकले यो अबुझ हो, यो मूर्ख हो, मेरो कोही कसुर थिएन, यसले अन्जानमा अर्काको कुरा सुनेर हो कुन कारणले म माथि आइलाग्यो, तर म यसलाई त्यही जस्तो म जाइ लाग्दिनँ भन्ने सोच्नु पर्यो भक्तले। आफूमाथि आइलाग्ने एउटा साधारण मूर्ख व्यक्ति आइलाग्यो भन्दैमा आफू पनि त्यस्तै केही त्यही माथि जाइ लाग्यो भने त त्यो दुईवटामा कुनै फरक परेन, बराबरको भयो सुन्दर साहजी। यसकारण आफूमाथि आइलाग्नेलाई पनि सोचेर सम्झेर यो अज्ञानी हो भनेर क्षमा दिनु सक्नुपर्दछ, यसलाई चाहिँ क्षमा भनिन्छ। आफूमा पूर्ण सामर्थ्य हुँदाहुँदै शारीरिक तागत हुँदाहुँदै त्यसलाई दुई चार झापट लगाएर त्यसलाई लखेट्नु सकिन्छ भने पनि त्यसलाई क्षमा दिनु पर्यो, अथवा कानुन लगाएर त्यसलाई थानामा लगेर हाजितमा हाल्न सकिन्छ, जेलमा हाल्न सकिन्छ भने तापनि होइन यो मूर्खलाई म किन यत्रो समयको बर्बाद गर्नु, यसलाई म क्षमा दिन्छु भनेर पूर्ण सामर्थ्य हुँदा हुँदै पनि जसले क्षमा दिन्छ त्यसलाई मात्र क्षमा भनिन्छ। आफ्नोमा कुनै सामर्थ्य नभइकन डाँडापरि भागेर गएर मैले त्यसलाई माफ दिए क्षमा दिएँ भन्नु चाहिँ त्यो चाहिँ कायरता हो सुन्दर साहजी, त्यसलाई क्षमा भन्दैन। पूर्ण सामर्थ्य हुँदाहुँदै पनि क्षमा दिनु सक्नुपर्दछ, त्यो चाहिँ क्षमा हो। यो दोस्रो लक्षण हो धर्मको, धृति क्षमा। दम अष्टयम। दम भनेको इन्द्रियको विषयहरूलाई दमन गर्नु, वशमा गर्नु। आँखाले जुन कुरा हेर्ने इच्छा गर्छ, जुन कुरा हेर्ने ठिक छैन, त्यस ठाउँमा गएर त्यो दृश्य हेर्नु हुँदैन भनेर जानेर त्यहाँ नजानु चाहिँ आँखाको आँखा रूपी इन्द्रियलाई दमन गर्नु हो। मुख अर्को इन्द्रिय हो, जिब्रो रसना भन्छ यसलाई। रसनाको स्वादमा जे पाए त्यही खानु हुँदैन भनेर बुझेर त्यसलाई दमन गर्नु चाहिँ दमन हो। कान अर्को इन्द्रिय हो, कानलाई पनि नराम्रो कुरा सुन्नु, अश्लील शब्द सुन्नु, अश्लील गानहरू सुन्नु, यो सुन्नु हुँदैन भनेर यसलाई पनि बस गर्नु, यो एउटा दमन हो। यस्तो प्रकारले पाँच कर्मेन्द्रिय पाँच ज्ञानेन्द्रिय गरेर जम्मा दस इन्द्रिय हुँदछन्। यी दसै इन्द्रियलाई भौतारी नदिएर त्यसको विषयप्रति आसक्ति हुन नदिनुलाई दमन भनिन्छ। यो दोस्रो धर्मको लक्षण हो, धृति क्षमा दम अष्टयम। अष्टयम भनेको चोरी नगर्नु। जस्तै आपत्ति आइलागे तापनि कसैले देख्दैन भनेर अर्काको चिजबिज उठाउनु हुँदैन,
यहाँ त कसैले देख्दैन पो भनेर नउठाउनु त्यो चाहिँ सत्यता हो र कसैले देख्दैन भनेर चोरी गर्नु चाहिँ नराम्रो हो। धर्मको लक्षणहरू मध्येमा अस्तेय पनि एउटा, त्यसरी चोर्नु हुँदैन अर्काको वस्तुलाई। त्यति क्षमादम अष्टम शौचम इन्द्रिय निग्रह। शौच भनेको शुद्धता। शौच दुई प्रकारको हुँदछ, एउटा बाह्य शौच बाहिरी शौच शुद्धता, अर्को अन्तर शुद्धता भित्री शुद्धता। बाह्य शुद्धता अति सरल छ, सजिलो छ, पानीले पनि शुद्धता हुन्छ, शरीर साबुनले शुद्ध हुन्छ, माटोले शुद्ध हुन्छ, सर्वत्र उपलब्ध छ, यो शुद्धता गर्न सजिलो छ। तर भित्री आन्तरिक शुद्धता गाह्रो छ सुन्दरसाजी, बडा अप्ठ्यारो छ। आन्तरिक शुद्धता गराउनका लागि मनमा नराम्रो कलुषित भावना हुनु भएन, रिस राग द्वेष ईर्ष्या कपट छल इत्यादि हुनु भएन, शुद्ध पवित्र हुनु पर्यो, सत्य भावना हुनु पर्यो, त्याग हुनु पर्यो। यो प्रकारले चाहिँ आन्तरिक शुद्ध हुँदछ, शरीरलाई शुद्ध राख्नु सजिलो छ तर अन्तःकरणलाई शुद्ध राख्नु बडा गाह्रो छ सुन्दर साहजी। यो हाम्रो तनभित्र चार अन्तःकरण छ, मन चित्त बुद्धि अहंकार। यो चार अन्तःकरण मध्येमा प्रथम मन हो, मनले नै तपाईँ र मेरो जिन्दगी बर्बाद गराउँदछ, मनद्वारा नै हामी जीवन सफल गराउन सक्दछौँ। जीवनमा हामी उच्च सोपान चढेर भयङ्कर भयङ्कर ठुला ठुला कर्म गरेर विश्वविख्यात मानव पनि बन्न सक्दछौँ। मनद्वारा नै यस जगतमा यस शरीरलाई राम्रो बाटोमा लगाएर राम्रो कर्म गरेर यहाँ पनि आनन्दमय जीवन बिताउन सक्दछौँ। अनि यो संसारलाई छोडेको दिन, यो तनबाट निस्किएको दिन मनलाई राम्रोसँगले राखियो भने तपाईँ र मेरो यो आत्मालाई परमात्माको धाममा पुर्याएर अखण्ड आनन्द प्राप्त गर्न सक्दछौँ। हामी मनलाई ठिक लगाइयो भने यही नै ब्रह्मानन्दको अनुभूति गर्न सक्दछौँ हामी। त मनैद्वारा सब कुछ हुँदछ, मनलाई नै कन्ट्रोल गर्नु सक्नु पर्दछ। मनको हारे हारिए, मनको जिते जित, मनहि देवे सत साहिबी, मनहि करे फजित। मनदेखि हारियो भने सुन्दर साहजी हारियो जीवन असफल हुन्छ। मनले जे गर्ने इच्छा आयो, जे गर्छु भन्ने मनले चितायो, त्यही गरियो भने जीवन बर्बाद भएर जान्छ। र मनलाई पनि बुद्धिले कन्ट्रोल गरेर यो गर्ने कर्म हो यो नगर्ने कर्म हो भनेर विवेक लगाएर मनलाई कन्ट्रोल गरियो भने जीवन सफल हुन्छ। आखिरमा हाम्रो आत्माले पनि धाम प्राप्त गर्दछ। यसकारण मनलाई नै कन्ट्रोल गर्नुपर्दछ। धृति क्षमा दमोस्तम शौचमा इन्द्रिय निग्रह। र शौच भनेको बाहिर र अन्तर शुद्धताको बारे मैले तपाईँहरू समक्ष राखेँ। र मनलाई पवित्र भावना पवित्र विचारपट्टि लाउनु पर्दछ, तब जीवन हाम्रो सफल बन्दछ। इन्द्रिय निग्रह, इन्द्रियलाई जता भने त्यतै कुद्नु नदिएर इन्द्रियको उसको वासनाप्रति आकर्षित भएर त्यतैपट्टि आफू पनि कुदियो भने जीवन असफल बनिन्छ, दुःख पाइन्छ, जर्जरता आउँदछ जीवनमा, कहिले आनन्द आउँदैन,
दुखै दुख भएर जान्छ। यस कारण यसरी वशमा गर्न सक्नुपर्दछ। धीरविद्या, धीर भनेको धी भनेको बुद्धि, बुद्धिलाई राम्रोसँगले काममा लगाएर कुन सुकर्म हो कुन चाहिँ कुकर्म हो, कुन गर्ने काम हो कुन नगर्ने काम हो, बुद्धिद्वारा नै परोपकार गर्ने मन आउँदछ। आपत परेको व्यक्तिलाई, दुखी दाखीलाई, रोगीलाई, वृद्धलाई दया गर्नु पर्दछ, यो बुद्धिले सिकाउँदछ। र राम्रो बुद्धि राम्रो काममा लगाउनुलाई धी भनिन्छ। धीलाई काममा लाउनु, बुद्धिलाई काम। विद्या, विद्या यो अहिलेको वर्तमान भौतिक जगतको भौतिक विद्या, त्यहाँदेखि माथि आध्यात्मिक विद्या, यी विभिन्न प्रकारको विद्या हुन्छ सुन्दर साहजी। त्यहाँबाट नि उच्च कोटिको अझ अपर विद्या, अपर विद्यादेखि नि माथिको पराविद्या, यी सबै विद्याहरूलाई विचार गरेर यसलाई आफ्नो जीवनमा अपनाउनु पर्दछ। राम्रो विद्या जसले आफ्नो जीवन पनि सफल बनोस्, सारा समाजलाई पनि सफल बनाओस्, सकेसम्म देश पनि सफलीभूत भएर जाओस्, देशलाई पनि त्यो व्यक्ति काममा आओस्, यो प्रकारको विद्या आर्जन गर्न सके अति नै आनन्द। अपराविद्याभन्दा माथिको पराविद्या, पराविद्याले सुन्दर शाहजी त्यो बेहद धामदेखि पनि माथिको दिव्य धाम परम धाम प्राप्त गराउने विद्या पराविद्या हो। र त्यो पराविद्या प्राप्त गर्नुपर्दछ। पराविद्याद्वारा नै हामी जन्म मरणको चक्करबाट छुट्टी पाउँदछौँ। फेरि पनि जन्मनु, फेरि पनि मर्नु पर्दैन सुन्दर शाहजी। ल र धेरै विद्या सत्यमा अक्रोधम, सत्य अर्को धर्मको लक्षण हो। सत्य दसवटा लक्षणहरू मध्येमा धर्मको लक्षण सत्य पनि हो। सकेसम्म सत्यको पालन गर्नुपर्दछ। यस्तो चिज हो सुन्दर शाहजी यो सत्य, सत्य बराबरको तप नहीं, झूठ बराबरको पाप नहीं। सत्य मात्रै पालन गर्नु सकियो भने जीवनमा सत्यै मात्रै बोल्ने, सत्य कर्म गर्ने बानी बसालियो भने जीवन सफल हुन्छ। हेर्नुहोस्, युधिष्ठिर महाराज, उनी धर्मको पुत्र युधिष्ठिर महाराज, उनले जीवनमा एकै पल्ट मात्र चाहिँ असत्य बोलेका थिए, एकै पल्ट मात्रै जीवनमा। कति महान व्यक्ति, त्यो पनि कारण परेर श्रीकृष्णको अनुरोधमा उहाँले एकपल्ट चाहिँ असत्य बोल्नुभयो महाभारतको युद्धकालमा। र त्यो एकपल्ट पनि असत्य नबोल्दाखेरि युधिष्ठिर महाराज कस्तो हुनुहुन्थ्यो भने उनी देवतुल्य थिए। उनी जब रथमा बस्दथे, रथमा चढ्दथे, त्यति बेला उनको रथ सर्र उठेर दुई फिट माथि उठेर सररर हावा जस्तो उड्थ्यो उनको रथ। जब कुरुक्षेत्रको मैदानमा एक दिन यस्तो घनघोर युद्ध भयो द्रोणाचार्यसँग, भीष्म पितामह पनि हुनुहुन्थ्यो त्यहाँनिर, त्यस दिन द्रोणाचार्यले सम्पूर्ण संहार गर्ला जस्तो गरेर उनले त्यो युद्ध क्षेत्रमा बाण चलाउन लागे। सैकडौँ अग्नि बाणको वर्षा गर्न लाग्नुभयो। यस्तो प्रकारको बाण आयो, अर्जुनलाई पनि त्यो थाम्न अति नै गाह्रो पर्न लाग्यो। खेलमा
फुटबल प्लेयर्सहरू याद गर्नुभएको हुँदैन, जति बेला खेलमा एउटा जोस हुन्छ प्लेयरको, एउटा स्पिरिट हुन्छ नि, त्यो जोस आएको बेलामा उसलाई खेल्दाखेरि सबै साथीभाइसँग पाससँग मिल्दैछ सबै भने त्यति बेला उसलाई जित्नु निकै गाह्रो पर्छ। तर जब त्यसको जोस सकिन्छ, हराउँदछ, अल्छेपना आउँछ, उसलाई जित्नु सजिलो पर्छ। यो एउटा खेलमा यो प्रकारको हुँदछ। त्यस्तै प्रकारले त्यो युद्ध क्षेत्रमा द्रोणाचार्यले सम्पूर्ण पाण्डवहरूलाई संहार गर्न लागे, अब अप्ठ्यारो पर्ने भयो भने श्रीकृष्णले विचार गर्नुभयो, द्रोणाचार्यलाई यत्तिकै छोडियो भने आज अर्जुनले थाम्दैनन् भनेर श्रीकृष्णले विचार गर्नुभयो। त्यस बेलाको सत्य त्रेता र द्वापर युगको युद्धहरूमा सुन्दरचार्यजी युद्ध हुनुभन्दा पहिला एउटा एग्रिमेन्ट हुन्थ्यो कि युद्ध कतिखेर गर्नु, जब सूर्य उदय हुन्छ त्यति बेला युद्ध गर्नु, सूर्य अस्त हुँदा युद्ध नगर्नु, यो राखिन्थ्यो शर्त। अनि कुनै रथी महारथी युद्धमा आउनेको कुनै छोरा बुबा को निधन भयो, दुःख आइलाग्यो, परिलाग्यो भने उसलाई शोक व्यक्त भएर शोक मनाउनको लागि युद्ध थामिनु पर्छ। त्यति बेला युद्ध गर्नु हुँदैन, अस्त्र शस्त्र चलाउनु हुँदैन भनेर यस्तो प्रकारको शर्तहरू राखिन्थ्यो। त्यही शर्त मुताबिक युद्ध गर्दै गर्दै जाँदा अब द्रोणाचार्यले संहार गर्छन् भनेर श्रीकृष्णले बुझिएपछि विचार गर्नुभयो, होइन, अब झुटै बोलाएर भए पनि यो युद्धमा केही शिथिलता ल्याउनु पर्छ भन्ने विचार गरेर त्यहाँनिर एउटा अश्वत्थाम नामको हात्ती थियो र द्रोणाचार्यको पुत्रको नाम पनि अश्वत्थाम हो। दुइटै नाम, एउटा हात्तीको, एउटा द्रोणाचार्य पुत्रको। श्रीकृष्णले अरूलाई भन्नु लगायो भने, भीमलाई लगायो भने त पत्याउँदैन। द्रोणाचार्यले भीमको कुरा पत्याउँदैन। सत्यवादी कहिले पनि असत्य नबोल्ने, युधिष्ठिर महाराजलाई म बोल्नु लाउँछु भनेर श्रीकृष्णले युधिष्ठिर, हे धर्मपुत्र युधिष्ठिर, आज यो सङ्कट परेको घडीमा पाण्डवहरूमाथि आइलागेको आपत्तिलाई, अप्ठ्यारो परेको बेलामा आपत्तिलाई निभाउनका लागि चाहिँ तपाईँले आज एकपल्ट झुटै भए पनि बोल्नुपर्छ। किन प्रभु, मैले के झुटा बोल्नु पऱ्यो? तपाईँले गएर द्रोणाचार्यले सुन्ने गरी ठुलो शब्दमा अशोत्थाम हतो हत भनेर बोल्नुपर्छ। तपाईँले अशोत्थामाको निधन भयो भनेर त प्रभु, अशोत्थामा त जिउँदैछ, म किन उसलाई चाहिँ मऱ्यो भनेर भन्नु, यो त अति नै झुटा, पनि अति नै झुटा भयो नि त प्रभु भन्नु। होइन, अशोत्थामा यहाँ हात्ती पनि छ, हात्ती त मर्छ केही क्षणमा, अब त अशोत्थामा हात्ती मऱ्यो भन्दा त तपाईँ पनि त्यति झुटा हुँदैन। उताबाट प्रश्न गर्ला द्रोणाचार्यले, अशोत्थामा हात्ती मऱ्यो कि मान्छे अशोत्थामा मऱ्यो भनेर सोद्धा, तपाईँले त्यसको जवाब दिनु पर्दैन, म पाञ्चजन्य शङ्ख फुकेर तुमुल ध्वनिद्वारा यी आवाज उसले नसुन्ने बनाइन्छु र त्यो दोष तपाईँलाई लाग्दैन भनेपछि युधिष्ठिर महाराजले पनि ल हुन्छ भनेर भन्न लागे र श्रीकृष्णले भीमलाई इसारा गरिदिनु भयो, तिम्रो यो गधालाई यस्तो मचाएर घुमाएर चलाएर त हानि पठाऊ, त्यो अश्वत्थामा नामको हात्तीको शिरमा लागेर त्यो ठहरै भएर बरोस् भनेर यो भीमलाई हराउनु भयो। भीमले गधा घुमाएर यस्तो हिर्काउनु भयो, त्यो बाण जस्तो गएर अश्वत्थामा नामको हात्तीको शिरमा लागेर मर्दछ। त्यति बेला युधिष्ठिर महाराजले अश्वत्थामा हतो हत भने यसै कराउनु भयो। अनि उताबाट अब बडा दुखित भए
द्रोणाचार्य मेरो छोरा बितेछ भनेर अब शोक मनाउनु पर्छ भनेर विचार गर्थे होइन। अशोकथामा त हात्ती पनि छ बा हात्ती मरे मेरो छोरा होइन भने उनले अशोकथामा हत हतो हत कुञ्जर वानर कुञ्जर भनेको हात्ती हात्ती हो कि मान्छे छ अशोकथामा मर्यो भनेर सोध्यो। त्यति बेला श्रीकृष्णले त्यो पञ्चजन्य शङ्ख यस्तो बजाइदियो त्यो तुमुल ध्वनिले पृथ्वी आकाश सम्पूर्ण ढाक्यो र द्रोणाचार्यले त्यो सुन्न सकेनन् र तिनी त्यहाँ थचक्कै बसेर टाउको पक्रेर पुत्रको शोकमा दुखित भएर रुन लागे। युद्ध विराम भयो, कसैले त्यहाँनिर अस्त्र शस्त्र चलाएनन् र हो यो प्रकारले त्यति बेला चाहिँ एकपल्ट चाहिँ असत्य बोलेका हुन् धृष्टराष्ट्र ए युधिष्ठिर महाराजले। र त्यो एकपल्ट असत्य बोलेको हुनाले युधिष्ठिर महाराज चढेको रथ भोलिपल्टदेखि अरू सबैको जस्तो त्यो पहियाले नै जमिनमा गुडेर हिँड्ने भयो। अब दुई फिट माथि उठेर हावा जस्तो हिँड्न छोड्यो। त सत्यको त्यति बल हुन्छ सुन्दर साहजी, सत्यको त्यति शक्ति हुँदछ, सत्यको त्यस्तो शक्ति हुने चिज हो र असत्यले राम्रो गर्दैन। त्यसकारण सकेसम्म चाहिँ हामीले सत्य बोल्ने प्रयास गर्नुपर्दछ, असत्य बोल्नु हुँदैन। कसैलाई अप्ठ्यारो पर्छ भने असत्य गरेर अर्कालाई अप्ठ्यारो पर्ने काम चाहिँ गर्नु हुँदैन र यो कलिजुग हो र यहाँ पनि सत्यताको ठुलो बल हुँदछ, शक्ति हुँदछ। त्यस कारण यो धर्मको 10 लक्षणहरूमध्येमा सत्य पनि एउटा लक्षण धृति छ। अक्रोधम अर्को लक्षण धर्मको, अक्रोधम भनेको रिस नगर्नु। कहिले रिस गर्नु हुँदैन सुन्दर सुन्दर साहजी, रिस भनेको दुश्मन हो। यो रिसले बर्बाद गराउँदछ, रिसले घर आफ्नो बर्बाद भएर जान्छ, जीवन बर्बाद भएर जान्छ, समाज बर्बाद भएर जान्छ, देश बर्बाद भएर जान्छ। यस कारण रिसलाई पैताला मुनि दबाउनु पर्दछ। सानो कुरामा ठुलो कुरा चाहिँदैन, रुवाको थुप्रोमा सानो आगोको फिलुङ्गो झऱ्यो भने त्यो अथाह राशि रुवाको राशि पनि क्षण मात्रमा खत्तम हुन्छ। त्यस्तै प्रकारले रिसले गर्दामा हाम्रो जीवन बर्बाद हुन्छ, रिसले बडे बडे विद्वानहरू बडे बडे शक्तिशाली राजा महाराजको पनि बर्बाद भएको हामीले इतिहासमा पाउँदछौँ। र रिसलाई दुश्मन सम्झिनु पर्दछ, रिसलाई दमन गर्न सक्नु पर्दछ, यो धर्मको लक्षण हो सुन्दर साहजी। र दशकम धर्म लक्षणम अक्रोधम दशकम धर्म लक्षण, यी 10 लक्षण धर्मको हुँदछन् सुन्दर साहजी। र धर्मको यो 10 लक्षणलाई राम्ररी पालन गर्नु सके कुनै पनि जाति होस् वा सम्प्रदायको होस् कसैलाई जीवनमा आपत्ति आइलाग्दैन। जुनसुकै सम्प्रदायको होस् जुनसुकै जातिको होस् धर्मको यी 10 लक्षणलाई राम्ररी पालन गर्न सके आपत्ति आइलाग्दैन। सत्य कुरा यो छ कि यही 10 लक्षण नै मनुष्यको स्वाभाविक धर्म हो। मनुष्यमा मानवताको विकास यही धर्मको आचरणद्वारा नै हुन सक्दछ। जति बेला मानवले मनुष्यले आफ्नो स्वभावको विरुद्ध यी धर्मको पालन गर्नु छोड्दछ त्यसै समयदेखि उसको अधोगति हुन थाल्दछ। त्यसै बेला जति बेला मानव जातिमा धर्मको प्रधानता थियो त्यस समय जगतमा सुख और शान्तिको साम्राज्य थियो। जब जब यी धर्मको पालन गर्नु छोडे तबदेखि चाहिँ मानव जातिमा मानव जाति विमुख हुन थाले। तब संसारमा दुःख और अशान्तिको विस्तार हुन थाल्यो। आज विश्वमा ऋषि महर्षि सद्गुरुहरूले
दिएको धर्मको उपदेश र यी धर्मको शिक्षालाई पालन नगार्न नगार्नेले नै मनुष्यले खुङ्खार पशु समानको भए मानवहरू आज यी धर्मको विद्वानहरूले दिएको ऋषि महर्षिहरूले दिएको धर्मको शिक्षा सद्गुरुले दिएको धर्मको लक्षणहरूलाई पालन नगर्नाले नै आज संसारको मानवहरू पशु समान हिंस्रक पशु समान खुङ्खार भएको छ। आफ्नो हाम्रो आज हाम्रो भारतवर्ष जस्तो धर्मपरायण देश जुन देशमा साक्षात परमात्माको अवतरण भएको देश हो, ब्रह्म विष्णु महेशले पनि अवतार लिनुभएको देश हो, अनि यो देश जहाँनिर ऋषि महर्षिहरूको तपोभूमि पनि हो र आजकै स्वार्थी मानवहरूको क्षुद्र स्वार्थ साधनको लागि परस्परको वैर भावता र वैर भावको कारणले हिंस्रक पशु समान एकले अर्काको ज्यान लिनु पनि पछि सर्दैनन्, केही जस्तो मान्दैनन्। यस कारण आज आफूलाई बुद्धिमान सम्झिनेवाला मनुष्यहरूको बस्तीमा कोही पनि सुखी छैनन्, कोही पनि शान्ति छैनन्। र हे सुन्दर साझी भक्त समुदाय, आज यी धर्मको लक्षणहरू ऋषि महर्षिले दिनुभएको, मनु महाराजले दिनुभएको 10 धर्मको लक्षण पालन नगर्नाले आज यो संसारको यस्तो अवस्थामा पुगेको छ। त्यसकारण हामी भक्तले मानवले जीवन सफल गराउनका लागि हो भने धर्मको यी 10 पालन गर्ने प्रयास गर्नुपर्दछ। धर्मले नै मानवलाई उन्नति गराउँदछ, धर्मले नै समाजको उन्नति हुँदछ, धर्मले नै देशको उन्नति हुँदछ, अधर्मले नै सबै कुराको पतन हुँदछ। आफ्नो व्यक्तिगत जीवनको पनि पतन हुँदछ, समाजको पनि पतन हुँदछ, देशको पनि पतन हुँदछ। त्यसकारण सुन्दर साहजी, यो धर्मको 10 मैले हजुरहरू समक्ष राखेँ भन्दै यो 2 साथमा, यो शब्द साथमा मेरो आजको यो रात्रिकालीन प्रवचनलाई यहीँ पूर्ण विराम दिँदछु। जय जयकारको साथमा बोलिए श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, प्रणाम।